आज म तपाईहरुलाई थलथली बनाएर देखाउँदै छु र यसको हेल्थ बेनिफिटहरुको बारेमा तपाईहरुलाई बताउने छु। त्यसको लागि हामीलाई चाहिन्छ खसीको खुट्टा। यसको चाहिँ मैले सबै छालाहरु झिकेर यसरी राखेको छु, हड्डी मात्रै। नुन, रातो खुर्सानीको धुलो, बेसार, 2 चम्चा जति तेल, अदुवा लसुनको पेस्ट, जिराको धुलो अनि धनियाको धुलो, गरम मसला युज गर्दा पनि हुन्छ। सुरुमा एउटा प्रेसर कुकरमा थोरै तेल तताउने। प्रेसर कुकरमा नपकाई अरू प्यानहरूमा पनि पकाउन मिल्छ, तर त्यसलाई धेरै बेर नै पकाउनु पर्छ। प्रेसर कुकरमा पकाउँदा भन्दा डबल टाइमै लाग्छ प्यानहरूमा पकायो भने। तेल तातिसकेपछि अब यसमा खसीको खुट्टा, नुन, बेसार, खुर्सानीको धुलो सबै हालेर मिक्स गर्ने। मसलाहरू राम्ररी मिक्स गरिसकेपछि अब यसमा 1/2 लिटर जति पानी हालेर प्रेसर कुकरलाई बन्द गरेर मिडियम ग्यासमा यसलाई 4 घन्टा जति पकाउनु पर्छ। 4 घन्टा जति लगातार पकाउँदा चाहिँ यसको पानी सुक्छ, त्यसैले 1-1 घन्टा जतिमा यसलाई खोलेर पानी सुकेको छ भने पानी थप्नु पर्छ। 3 घन्टा जति पकाइसकेपछि चाहिँ हामी यसमा बाँकी मसलाहरू हाल्छौँ। थलथलेको धेरै हेल्थ बेनिफिटहरू छन्। यो सुपर फुड जस्तै हो। थलथलेमा चाहिँ जेलिटिन हुन्छ, त्यसैले यो हेल्थको लागि धेरै राम्रो हुन्छ। जेलिटिनले गरेर नै थलथले जेली जस्तो भएर जम्ने हो। जेलिटिन चाहिँ बोन र बोनसँग टाँसिएको मासुमा हुन्छ। जेलिटिन एनिमलको बोनबाट मात्र बन्छ, तर पनि एफडिएले यसलाई नन भेज वा भेजमा छुटाएको छैन, त्यसैले यो व्यापक रूपमा युज हुन्छ। थलथलेमा जेलिटिन हुने भएकोले यो हेल्थको लागि एकदम राम्रो हुन्छ। जेलिटिनले जोइन्टहरू रिपेयर गर्न हेल्प गर्छ, त्यसैले जोइन्टको प्रब्लम भएको मान्छेहरूलाई यसले धेरै फाइदा गर्छ। जेलिटिनले बोनलाई बलियो पनि बनाउँछ। जेलिटिनले स्किन, हार्टलाई पनि हेल्दी बनाउँछ अनि डाइजेसनमा पनि हेल्प गर्छ यसले। यस्तै धेरै फाइदाहरू छन् जेलिटिनको। आजकल अरू खानेकुराहरूमा जेलिटिन हुँदैन, बोन र बोनसँग टाँसिएको मासुमा मात्रै हुन्छ। पहिला गहुँ जौमा पनि जेलिटिन हुन्थ्यो, आजकल धेरै फर्टिलाइजरहरू युज गरेकोले जेलिटिन हुँदैन त्यसमा। यसलाई पकाएको 3 घन्टा जति भइसकेको छ। यसलाई 1-1 घन्टा जतिमा खोलेर पानी थपेको पनि थिएँ। अब यसमा अदुवा लसुनको पेस्ट, जिराको धुलो र धनियाँको धुलो हालेर राम्ररी मिक्स गरेर फेरि यसलाई 1 घन्टा जतिको लागि फेरि पकाउने। जेलिटिन धेरै खानेकुराहरूमा युज हुन्छ, जस्तै चिज केक, जाम, जेलीहरूमा यो युज हुन्छ। जेलिटिन दहीमा पनि राम्ररी जमाउनको लागि युज हुन्छ। अनि औषधिको क्याप्सुलको खोलहरू पनि जेलिटिनबाट नै बनेको हुन्छ, प्लास्टिकबाट बनेको हुँदैन। जेलिटिन बजारमा पाउडरमा पनि किन्न पाइन्छ र पेपर जस्तो सिटमा पनि किन्न पाइन्छ। यसलाई पकाएको 4 घन्टा जति भइसकेको छ। अब यसलाई एकछिन चिसो हुन दिने।
त्यसपछि यसलाई एउटा कचौरामा हड्डीहरू छुटाएर हाल्ने। मैले चाहिँ एउटा छान्नी युज गरेर हड्डीहरू छुटाएको छु। माथिको झोल मात्रै बिस्तारै एउटा कचौरामा खनाउनु भए पनि हुन्छ। यसरी एउटा कचौरामा झिकिसकेको छु। अब यसलाई 12 घन्टा जति नचलाइकन एउटा ठाउँमा राख्ने। राम्ररी जमिसकेपछि यो जेली जस्तो हुन्छ यस्तो। त्यसपछि यो थलथले खानको लागि रेडी भयो। तपाईँलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।